तपाईको आत्मरूप परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देशसँगै स्वामी आनन्द विनोदको। प्रिय मित्र, आज 21 मार्च ओशोको बुद्धि दिवस। ओशोका अनुयायीहरू आजको दिनलाई ओशो सम्बोधि दिवस मान्दछ। त्यसकारण आज ओशोको चर्चा गरौं। सुरुमा 21 मार्च 1953 मा अर्थात 21 वर्षको सानो उमेरमा ओशोले अनवरत साधनाको फलस्वरूप बुद्धत्व प्राप्त गरेको मान्यता छ। बुद्धत्व प्राप्त गरेपछि बुद्धत्वको सम्बन्धमा उहाँ भन्नुहुन्छ, अब म कुनै पनि चीजको खोजीमा छैन, किनभने अस्तित्वले मेरो लागि सम्पूर्ण द्वारहरू खोलिदिएका छन्। भनिन्छ जति बेला उहाँले बुद्धत्व प्राप्त गर्नुभयो त्यस बेला उहाँ जबलपुर भारतको एउटा कलेजमा दर्शन शास्त्रको विद्यार्थी हुनुहुन्थ्यो। बुद्धत्व प्राप्ति पश्चात उहाँले आफ्नो शिक्षालाई छोड्नु भएन, निरन्तरता दिइराख्नुभयो। सन् 1957 मा उहाँले सागर विश्वविद्यालयबाट दर्शन शास्त्रमा गोल्ड मेडल सहित एमए को उपाधि प्राप्त गर्नुभयो। त्यसपछि उहाँ जबलपुर विश्वविद्यालयमा दर्शन विषयको प्राध्यापक पदमा नियुक्त हुनुभयो। थोरै समयमा नै उहाँ विश्वविद्यालयका विद्यार्थीहरूको बीच आचार्य रजनीशको नामले अति नै लोकप्रिय हुनुभयो। उहाँको जन्म 11 डिसेम्बर 1931 का दिन भारतको मध्य प्रदेश प्रान्त कुचवाडा नामक गाउँमा भएको थियो। उनको बाल्यकालको नाम रजनीश चन्द्र मोहन थियो, तर सबैले प्यार गरेर राजा भनेर बोलाउँथे। उहाँले जीवनको प्रारम्भिक कालमै आफू एउटा निर्भीक स्वतन्त्र आत्मा भएको परिचय दिनुभएको थियो। खतरासँग खेल्नु उहाँको लागि आनन्दको विषयवस्तु थियो। वर्षाको बेला 100 फिट अग्ला पुलबाट फाल हान्दै उर्लदो नदीलाई पौडेर पार गर्नु उहाँको लागि साधारण खेल जस्तै थियो। युवा ओशोले आफ्नो अलौकिक बुद्धिको परिचय दिँदै अनुभवहीन सांप्रदायिक अगुवाहरू, पण्डित, पुरोहित, मुल्ला, पादरी, पास्टर, कथित साधु महाराजहरूको पाखण्ड र मूर्खतालाई जनसमुदायको बीच उदाङ्गो पारिदिनुहुन्थ्यो, धज्जी उडाउनुहुन्थ्यो। पछि विश्वविद्यालयमा जब पढाउनु थाल्नुभयो, त्यो 9 वर्षको प्राध्यापन कालमा उहाँले सम्पूर्ण भारतको भ्रमण गरि नै रहनुभयो। त्यस भ्रमणको दौरानमा उहाँले ठाउँ ठाउँमा आध्यात्मिक प्रवचन पनि दिने गर्नुहुन्थ्यो, जसको फलस्वरूप उहाँले श्रोताको रूपमा उपस्थित हुने 60-70 हजार जनसमूहमा आध्यात्मिक जागरणको लहर फैलाउँदै अद्भुत कार्य गर्नुभएको थियो। उहाँको वाणीमा एउटा जादु, एउटा सुगन्ध, अर्कै लोकको सुगन्ध, श्रोता मोहित हुन्थे। प्रिय मित्र, उहाँको जीवनीको चर्चा मैले विगतमा धेरै पटक गरेको छु। विभिन्न प्रसङ्गहरूमा जीवनीकै गुण गाइरहनु धेरै ठूलो अर्थ राख्दैन जस्तो लाग्छ। यसो गरिरहियो भने ओशोको सम्बन्धमा पनि कथा कुथुङ्ग्रीहरू जोडिन थाल्छन्, पण्डितहरू जन्मिन थाल्छन्, जन्मेकै छन्। उहाँको मूल सन्देश के हो? सम्पूर्ण प्रज्ञा पुरुषहरूको जस्तै उहाँको पनि अनगिन्ती प्रवचनहरूको निष्कर्ष के हो? त्यसलाई उल्लेख गर्नु चाहिँ
सान्दर्भिक होला, सार्गर्भित होला। सबै सयाने एकमत पाए, अजान देखेर जुदाए। सबै बुद्ध पुरुषहरू, सबै बुझेका व्यक्तिहरूको एउटै मत हुन्छ। भाषा फरक हुन्छ होला, तर भाव एउटै हुन्छ। चाहे तपाईँ बुद्धलाई सुन्नुहोस्, कृष्णलाई सुन्नुहोस्, महावीरलाई, महामतीलाई, देवचन्द्रजी महाराजलाई, कृष्णमूर्तिलाई, अष्टावक्रलाई, कबीरलाई, कसैलाई सुन्नुहोस्, उनीहरूले आफ्नै कालखण्डमा चिच्चै एउटै कुरा भन्न खोजिरहे। जागनीको सन्देश दिन खोजिरहे। अजान देखेर जुदाए। तर फरक देख्नेहरू, सैद्धान्तिक झगडा गर्नेहरू चाहिँ अज्ञानी हुन्। र यसमध्ये पनि ओशोले त ध्यानमाथि नै बढी जोड दिनु भएको थियो। उहाँको भनाइ बारम्बार म सुन्ने गर्थेँ, ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन, ध्यानमा श्रम गर। ध्यान योग प्रथम र अन्तिम मुक्ति भन्ने पुस्तक पनि प्रकाशित भएका छन् उहाँका। त्यसकारण आज उनको बोधि दिवसको सन्दर्भमा ध्यानको चर्चा गरौं। ओशो भन्नुहुन्छ, ध्यान अभियान बनोस्। सबैभन्दा ठूलो अभियान जिन्दगीको, जसले तपाईको जीवनलाई सार्थक बनाउँछ। ध्यानलाई आत्मजागरणको महाअभियान बनाउनुपर्छ। यही नै हरेक साधक साधिकाहरूको कर्तव्य हो। यदि हामीले ध्यान नियमित रूपमा गरिरहेका छौं भने ढिलो चाँडो हामीमा पनि प्रेमको जन्म हुन्छ, आविर्भाव हुन्छ। जति जति ध्यान गहिरिएर जान्छ, त्यति त्यति प्रेम पनि गहिरिएर जान्छ। त्यसैगरी प्रेम ठिक दिशामा छ भने त्यसले हामीलाई ध्यानस्थ बनाइदिन्छ। प्रेम र ध्यानको अन्तर्निहित सम्बन्ध हुन्छ। दुवै सँगसँगै जानुपर्छ। ध्यानको अर्थ हो एक्लो हुनुको आनन्द। अहिले विश्वमा कोरोना भाइरसको आतंक फैलिएको छ। आइसोलेसन, क्वारेन्टाइनमा बस्नु मलाई त लाग्छ एउटा ध्यानको अवसर हो। अवसरको फाइदा उठाऊ। मैले मित्र, मेरो पिताजीको धामगमन हुँदा 13 दिनको काममा, कोरामा भनौँ न, त्यो समयलाई पुरै ध्यानको लागि सदुपयोग गरेको थिएँ। म मौनमा छु, आई एम साइलेन्स भन्ने एउटा ब्याज लगाइदिए। मान्छेले सोध्छन्, चाहिने नचाहिने कुराहरू सोधिरहन्छन्। कसरी बित्नु भयो, के गरी बित्नु भयो, वाक्कै लाग्दो गरे रेकर्ड खोले चाहिँ भनिराख्नु पर्ने। मैले चाहिँ म मौनमा छु भन्ने ब्याज लगाइदिएँ। अनि त्यो समयको भरपूर ध्यानको लागि सदुपयोग गरेको थिएँ। कोरामा ओशो पनि भन्नुहुन्छ, हरेक कृत्यलाई होसमा गर, त्यो ध्यान बन्नेछ। योगासन, प्राणायाम होसपूर्वक गरियो भने त्यो पनि ध्यान बन्दछ। बेग्लै आँखा चिम्लेर कतै बस्नु नै पर्दैन ध्यानको लागि। सिर्फ सजग द्रष्टा साक्षी भएर बसे पुग्छ। द्रष्टा हुनु नै ध्यानको सम्पूर्ण रहस्य हो। कर्म आफ्नो स्थानमा चलिरहन्छ। दाउरा काट्नुहोस्, बढार्नुहोस्, नुहाउनुहोस्, खाँदा पिउँदा जे गर्दा पनि सजग रहन सक्यो भने, केन्द्रबाट च्युत भइएन भने, अच्युत रहियो भने त्यो ध्यान हो। कृष्णलाई अच्युत भन्छ नि, यही नै यसको अर्थ हो। वास्तवमा ध्यान योगकै एउटा अङ्ग हो। 7औं अङ्ग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, 7औं अङ्ग। भनिन्छ आज ओशोको बोधि दिवस। निरन्तर साधना गरेर ओशोले मौल श्री वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभएको थियो भन्ने मान्यता छ। यो बोधि र बुद्धत्व भनेको के हो? यसमा म आफ्नै मौलिक विश्लेषण पेश गर्न चाहन्छु। प्रिय मित्र, तपाईलाई बुझ्न सजिलो होस्, मेरो यो शरीर श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जन्मियो। तर मलाई बिल्कुल थाहा थिएन धर्म के हो, सम्प्रदाय के हो। 5-7 पुस्तादेखि चलिआएको परम्परालाई निभाउने चेष्टा गर्थे।
बिहान उठ, नुहाई धुवाई गर, नित्य कर्म गर, सेवा पूजा गर, प्रसाद खाऊ, यसो एउटा औपचारिकता पुर्याउँदै जप गर, कण्ठी लगाऊ, टीका लगाऊ, अनि दिनभरि दुनियाँले जे गर्छन् त्यही गर। कहिलेकाहीँ मन्दिरहरूमा हुने कार्यक्रमहरूमा उपस्थित बन, अष्टमीमा, चतुर्दशीमा तीर्थ जाऊ, जामनगर, पद्मावती पुरी धाम अथवा कतै। त्यसबाट मैले कुनै परिवर्तन पाइन आफूमा। म आफ्नो कुरो गर्दैछु, एउटा रिचुअलिटी, परम्परा, बस कता कता भित्र हृदयमा एक किसिमको छटपटाट, प्यास, खोइ के हो अतृप्ति बनाउन। भनिएका सबै थोक पूर्ण रूपले गरे। नौतनपुरीमा 2-3 वर्ष बसेर बाणीको तालिम लिएँ। मैले खोजेको कुरो कतै पाउन सकिन। यथार्थ मैले भन्नै पर्ने हुन्छ। श्रीकृष्ण प्रणामी धर्म वा निजानन्द सम्प्रदायमा तत्त्व नभएर होइन, तर त्यो तत्त्वको मलाई चाहिँ पत्तो नभएर आफूप्रति इमानदार हुनै पर्छ। हामी आफूलाई ठग्नु हुँदैन। अनि महामती प्राणनाथ प्रभुले भन्नुभए चाहिँ उहाँका चौपाईहरूलाई जीवनमा उतार्ने कोसिस गर्न थाले। खोज बढी संसार र साधु तुम खोजो, खोज त सद्गुरु पाइए। खोज्दा खोज्दा, चाहर्दा चाहर्दा अनेक आरोप खप्दै यो प्यासी भट्किरहन्थ्यो यत्र तत्र। पछि कुरो बुझे, तारतम सागरमै डुबुल्की मार्दा तृप्त भए, परम तृप्त बने। प्रिय मित्र, यतिखेर तपाईँ कुनै पनि सम्प्रदायको साधक मलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्दछु, आँखा चिम्लेर परम्पराको मात्र पछि नलाग्नुहोस्। अलिकति विद्रोही बन्नुहोस् र इमानदारतापूर्वक सत्यको खोज गर्नुहोस्। आफैभित्र सत्यको अनुभूति गर्नुहोस्। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौ न कहीँ में जानो। यो कुरो सार्थक हुनु नै बुद्धत्व हो। कसैले बुद्धत्व भन्लान्, कसैले ब्रह्मश्रेष्ठत्व भन्लान्, कसैले मोमिनत्व भन्लान्, विश्वासी भन्लान्, परमहंसत्व भन्लान्। जसुकै भनौँ, जे भने पनि चेतनाको परम अवस्थातिर गरिएको इंगित इशारा हो। जुन बाटोबाट यात्रा गरे पनि हुन्छ, पुग्ने सगरमाथाको टुप्पोमा हो। टुप्पोमा पुग्नेहरूले तलतिर हेर्दा सबै बाटाहरू मास्तिर उक्लिएको देख्छन्। झगडा त तलतिर बस्नेहरूको। यी सबै साधनाका पथहरू हुन्। बाटो, सो पहिचान अनि परमात्मा पहिचान गन्तव्य हो। भक्ति सर्वोत्तम बाटो लाग्छ मलाई। त्यसमाथि अनादि अक्षरातीतको भक्ति। समर्पण भनौँ न। कुरा बुझ है मित्र, समर्पण गरे पनि संकल्प गरे पनि खास गरी दुईटै बाटो त छन्, संकल्प र समर्पणको। तपाईँ जुन बाटोमा हुनुभए पनि त्यस पथले तपाईँलाई परिवर्तित गर्नु पर्यो, रूपान्तरित गर्नु पर्यो। हामी भित्र विकारहरू छन्, बेहोसीमा जन्मिएका विकारहरू। चेतनाको धारा बाहिर मात्रै, बहिर्गमन मात्रै हुँदा उत्पन्न भएका विकारहरू, पञ्चविकार, अष्टपाश र रिपुहरू, यी नकारात्मक ऊर्जा हुन्। यी नकारात्मक ऊर्जालाई तपाईको साधनाले, कुनै पनि साधनाले सकारात्मकतामा रूपान्तरित गर्नुपर्दछ। निज नाममा भनिएको छ नि, जब छुट जाए सब विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भर्ता। सम्पूर्ण विकार छुटेपछि मात्रै त्यो अखण्ड धामको आनन्द अनुभूति गर्न सक्छौँ हामी। जब विकारहरू रूपान्तरित बन्दछन्, ती सब आनन्दमा परिणत हुन्छन्। त्यही आनन्दको स्थिति, सुख र दुःखदेखि परको स्थिति नै त बुद्धत्व हो। आफूलाई सच्चिद आनन्दमय परमहंसको अवस्थामा पुर्याउनु नै सम्पूर्ण धर्मको उद्देश्य हो। हामी सच्चिद आनन्दमय भयौँ भने दिव्य परमधामको लागि सजातीय हुन्छौँ। किनकि दिव्य परमधाम पनि सच्चिद आनन्दमय र हामी पनि सच्चिद आनन्दमय। तर अहिलेसम्मको हाम्रो स्थिति उल्टो छ। हामी असत जड दुःखले युक्त छौँ। दिव्य परमधाम सच्चिद आनन्दमय छ। सजातीय र विजातीयको मिलन हुन्छ कसरी?
तेल र पानीको मिलन हुन्छ कसरी? धर्म भनेको चिनी दूध पानीको मिलन हो, यी सजातीय हुन्। योग भनेको पनि यस्तै मिलनको इशारा हो। सम्बुद्ध भएपछि वा बुद्धत्व प्राप्त गरेपछि ऊ गीताले भने झैको स्थितिमा पुग्छ, स्थित प्रज्ञ बन्दछ। हरेक स्थितिमा प्रज्ञावान बन्दछ, अनुकूल होस् कि प्रतिकूल होस् सम रहन्छ। अष्टावक्रले महागीतामा भने चाहिँ जुनसुकै परिस्थितिमा पनि ऊ अनुदिग्न रहन्छ। यो नै बुद्धत्वको अवस्था हो, यो नै जीवन मुक्तिको अवस्था हो। के यो काल्पनिक अवस्था हो, युटोपिया हो? होइन मित्र, होइन। हरेक व्यक्तिको जन्म सिद्ध अधिकार हो। यो त उनीहरूले मात्र प्राप्त गर्न सक्छन्, विशेष व्यक्तिहरूले। हामी सक्दैनौँ भन्ने हाम्रो धारणा छ। होइन, म भन्दछु होइन। हाम्रो जन्म यसै अवस्थालाई प्राप्त गर्नको लागि भएको हो। यही अध्यात्मको मूल कुरो पनि हो। तर हामीलाई पेशेवरहरूले भरमाइदिएका छन्, भट्काइदिएका छन्। भट्काइदिए हुन्थ्यो नि, बरु भरमाइदिएका छन्। भट्काइदियो भने एक दिन बाटोमा आउने सम्भावना हुन्छ, भरमाइदियो भने त सक्यो कुरा। त्यसकारण महामतीले भन्नुभयो नि, सम्झी बुझी गुरु कीजे साधु भाइ, सम्झी बुझी गुरु कीजे। तपाईँ जे गर्नुहोस्, तर तपाईँ भित्रको सत्य आनन्द विकसित हुनुपर्छ। धेरै कुरो जान्नु जरुरी छैन मित्र। आफूलाई चिन्न, बुद्धत्व प्राप्त गर्न सबभन्दा सजिलो बाटो श्वास श्वास निज नाम जप वृथा श्वास मत खो, यो महामतीको भनाइ हो। र बुद्ध पनि के भन्छन् भने श्वासको बाटोबाट जतिले बुद्धत्व प्राप्त गरे अरू कुनै बाटोबाट प्राप्त गर्न सकेका छैनन्। आनापान सती योग भन्नुहुन्छ। परमात्मालाई हाम्रो सेवा पूजाको आवश्यकता छैन मित्र, बुझौ है। सेवा पूजा त हाम्रो साधना हो, उत्कृष्ट साधना। परम्परा नबनोस् सेवा पूजा पनि, र परम्परा नबनोस् धर्म। यो जागनीको ब्रह्माण्ड हो, यही जागौं, कुरो बुझौं। अब यो घना निन्द्राबाट बिउजनु जरुरी छ, यो गहिरो निन्द्राबाट बिउजनु जरुरी छ। बुझ्ने हो भने कुरो एकदमै गहिरो छ, नबुझ्ने हो भने घर छेउमै पहिरो छ। अब यो थोपो सागरमा समाहित हुनु जरुरी छ। बिन्द में सिन्ध समाएर साथ हो। जीवन मुक्त हुनु जरुरी छ। यहाँ चाहिँ कुण्ठी कुण्ठा, मरेपछि वैकुण्ठ, त्यो हुनै सक्दैन मित्र। मृत्यु पारीको देशमा त्यही जान्छ जुन यहाँ छ। परमधामको लागि योग्य बन्नु छ भने यही ब्रह्म सृष्टि बन्ने उपक्रम गर्नुपर्दछ। अहिलेको जुन हाम्रो पारा छ नि, हामी साम्प्रदायिक व्यक्तिहरूको जुन पारा छ नि, त्यो पारा त आफैसँगको ठगाई हो, आफैलाई ठग्नु हो। चेतौं, होसमा हो। यो पाराले कहीँ पुग्दैनौं हामी। कुरो मात्रै गरेर हुँदैन, प्रवचन मात्रै गरेर हुँदैन, अनुभूतिमा जानुपर्छ। सबैले त्यो परम अनुभूतिलाई प्राप्त गर्न सकौं, यो जीवनलाई सार्थक पार्न सकौं। बुद्धत्व, ब्रह्म सृष्टित्व, परमहंसत्वको अवस्थालाई प्राप्त गर्न सकौं। आजलाई यति नै। प्रिय मित्र, आज 21 मार्च ओशोको बुद्धि दिवसको अवसर पारेर मैले आफ्नो अनुभूत भाव पोखे। यसलाई पूर्वाग्रह बिना मनन गर्नुहोला, चिन्तन गर्नुहोला। जिज्ञासा छ भने एकपटक भेटौं। 45 80 395 आश्रमको फोन नम्बर हो। 45 80 395। मध्य बानेश्वरमा हाम्रो आश्रम स्थित छ, मितेरी मार्गमा। अहिले त नभेटौं केही समयलाई, तर समय सामान्य बनेपछि हामी भेट्छौं फेरि, अनि आफ्नो अनुभूति साटासाट गरौँला भन्ने आशयको साथ प्रविधिमा सहयोग गर्ने आत्मीय भाइ सन्देशलाई धन्यवाद दिँदै यो आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।